गुड इभिनिङ सबैलाई गुड इभिनिङ है। हजुरहरू कृषि विकास बैंकको तयारीमा रहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निम्ति युट्युबको प्र्याक्टिस क्लासेस लिएर फेरि पनि हजुरमा उपस्थिति भइसकेका छौँ। यो भिडियो चाहिँ हजुरहरू जति पनि ब्याङ्किङ सेवाको तयारीमा रहने बस्नुभएका छन् भन्ने आशा गर्दछु। हजुरहरूको लागि एकदमै महत्त्वपूर्ण तथा सहयोग मिल्नेछ, तसर्थ भिडियोलाई ध्यान दिएर स्किप नगरी सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। साथै हजुरहरू आजको भिडियोमा जति पनि प्रश्नको उत्तर जान्नुहुन्छ भने तलको कमेन्ट बक्समा एन्सर अवश्य दिनु होला। साथै अन्त्यमा हजुर यस च्यानलमा नयाँ आउनु भएछ भने यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यसो भिडियो मिस नहोस्। ओके, ल आजको पहिलो प्रश्नबाट सुरु गरौँ। त हजुरको पहिलो प्रश्नले के भनेको छ, ध्यान दिनुस् अनि एन्सर दिन प्रयास गर्नुस् है मित्र। व्हाट डज आईटी स्ट्यान्ड फर इन ब्याङ्किङ, अर्थात् ब्याङ्किङमा आईटी को अर्थ के हो भन्ने प्रश्न रहेको छ। अप्सन ए इन्फर्मेसन टेक्नोलोजी, त्यस्तै गरी अप्सन बी तपाईँको इन्टरनेसनल ट्रान्सफर, त्यस्तै गरी अप्सन सी तपाईँको इन्टरनेट टेक्नोलोजी, त्यस्तै गरी अप्सन डी तपाईँको इन्टरनल ट्रान्ज्याक्सन्स। ल भन्नुहोस् त मित्र, पहिलो प्रश्नको राइट एन्सर कुन हुन सक्ला? सबै साथीले यस प्रश्नको राइट एन्सर फटाफट लाइभ सेक्सन कमेन्ट सेक्सनमा एकदम क्लियर भएर एन्सर दिइहाल्नु त, एकदम क्लियर भएर एन्सर दिइहाल्नु। गुड गुड गुड, म्याक्सिममले एन्सर मिलाउनु भएछ, मिलाउनुहोस् त। अप्सन ए है, इन्फर्मेसन आईटी भनेको इन्फर्मेसन टेक्नोलोजी, सूचनाको प्रविधि भन्ने गरिन्छ। ओके, त्यस्तै गरी आजको दोस्रो प्रश्नतर्फ लाग्यो। हजुरको दोस्रो प्रश्नले के भनेको छ हेरिदिनुहोस् त मित्र, के भनेको छ, Which technology is widely used for online banking? अनलाइन ब्याङ्किङका लागि कुन प्रविधि व्यापक रूपमा प्रयोग हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए ब्लकचेन, अप्सन बी तपाईँको इन्टरनेट, अप्सन सी तपाईँको रेडियो, अप्सन सी तपाईँको टेलिभिजन। लगेस गर्नुहोस् त दोस्रो प्रश्नको सही जवाब कुन रहेको छ। सबै मित्रहरूले एन्सर दिनुपर्ने हुन्छ, सबैले भनिदिनुहोस् त है, के भन्दै हुनुहुन्छ? ओके ओके, सबै मित्रले मिलाउनु भएछ। अप्सन बी है, इन्टरनेट इज द करेक्ट एन्सर। ओके, त्यस्तै गरी धेरै नै इम्पोर्टेन्ट र धेरै नै रिपिट गरी गरी सोधेको प्रश्न हो है, एटिएमको फुल फर्म अर्थात् एटिएम स्ट्यान्ड फर, एटिएमको पुरा रूप के हो भन्ने प्रश्न रहेको छ। धेरै जसो इक्जाममा सोधेको प्रश्न हो है, नोट गर्नुहोला। अटोमेटेड टेलर मसिन, अटोमेटेड ट्रान्सफर मसिन, अटोमेटिक टेलर मसिन, त्यस्तै गरी अप्सन डी अटोमेटेड ट्रान्सफर के भन्छ, ट्रान्सेक्सन्स मेसिन भन्छ है। ल यस प्रश्नको सही जवाब म्याक्सिममले भन्छ अटोमेटेड टेलर मसिन इज द करेक्ट एन्सर, अर्थात् अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी तपाईँको चौथो प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, वाट इज द प्राइमरी बेनिफिट्स अफ युजिङ आइटी इन ब्याङ्किङ सेक्टर? ब्याङ्किङमा आइटी को मुख्य फाइदा के हो भन्ने प्रश्न रहेको छ। अप्सन ए फास्टर सर्भिस, अप्सन बी तपाईँको हाइएस्ट इन्टरेस्ट रेट, त्यस्तै गरी अप्सन सी तपाईँको फिजिकल ब्रान्च ओन्ली, त्यस्तै गरी अप्सन डी तपाईँको पेपर ट्रान्जेक्सन। सबै मित्रहरूले भनिदिनुहोस् त यस प्रश्नको राइट एन्सर कुन होला। एकदम क्लियर भएर एन्सर दिइहाल्नु त। ल सबैले भन्नुहोस् त। गुड गुड, एकदम सही जवाब है, म्याक्सिममले एन्सर दिइसक्नु भएछ है। फास्टर सर्भिस है, सेवा विस्तारको लागि, सेवा प्रभावकारिता कायम गर्नको लागि आइटी को मुख्य फाइदाको रूपमा हामीले लिन सकिन्छ। त्यस्तै गरी तपाईँको पाँचौँ प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, मोबाइल ब्याङ्किङ एलो कस्टमर टु, मोबाइल ब्याङ्किङले ग्राहकलाई के सुविधा दिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए एक्सेस ब्याङ्किङ भिया मोबाइल डिभाइस, त्यस्तै गरी अप्सन बी तपाईँको भिजिट ब्याङ्क ब्रान्च ओन्ली, त्यस्तै गरी अप्सन सी तपाईँको युज क्यास ओन्ली, त्यस्तै गरी अप्सन डी तपाईँको युज चेकबुक ओन्ली। सबै मित्रले एन्सर दिनुपर्ने हुन्छ, सबै साथीहरूले दिइहाल्नु त। ओके ओके, म्याक्सिममले मिलाउनु भएछ। एक्सेस ब्याङ्किङ भिआइए मोबाइल डिभाइस है, अप्सन ए हुन्छ भने कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको छठौँ प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, कोर ब्याङ्किङ सिस्टम अर्थात् सिबिएस इनेबल्स, कोर ब्याङ्किङ सिस्टमले के सम्भव बनाउँछ भन्ने प्रश्न रहेको छ। अप्सन ए ब्याङ्किङ फ्रम एनी ब्रान्च, त्यस्तै गरी अप्सन बी तपाईँको ओन्ली लोकल ट्रान्जेक्सन, त्यस्तै गरी अप्सन सी म्यानुअल लेजर मेन्टेनेन्स, त्यस्तै गरी अप्सन डी नो इन्टरनेट युज है। छठौँ प्रश्नको सही जवाब रहेको छ कुन
गुड ब्याङ्किङ फ्रम एनी ब्रान्च अर्थात् अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। त्यस्तै गरी तपाईँको 7औं प्रश्न हेर्दिनुहोस् त मित्र के भनेको छ, विच इज नट अ फ्युचर्स टु इन्टरनेट ब्याङ्किङ। इन्टरनेट ब्याङ्किङको कुन विशेषता होइन भने प्रश्न रहेको छ। अप्सन ए एकाउन्ट ब्यालेन्स इन्क्वायरी, अप्सन बी तपाईँको फन्ड ट्रान्सफर, अप्सन सी तपाईँको एटिएम क्यास विथड्रोवल, त्यस्तै गरी अप्सन डी तपाईँको अनलाइन बिल पेमेन्ट। सबै मित्रहरूले एन्सर दिनुपर्ने हुन्छ है, सबैले दिइहाल्नु त। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन सी है, सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। ओके। त्यस्तै गरी तपाईँको 8औं प्रश्नले के भनेको छ, वाट डज की स्ट्यान्ड्स फर अर्थात् केवाइसी है, केवाइसी सोधेछ। को पूरा रूप के होला, केवाइसी को पूरा रूप के होला भन्ने प्रश्न रहेको छ। धेरै जसो एनआरपी भयो, जस्तै वाणिज्य भयो, कृषि विकास बैंक भयो, धेरै जसो सोधेको प्रश्न हो है साथीहरू। भन्नुहोस् त। अप्सन ए भन्छ नाउ युर कस्टमर, अप्सन बी भन्छ किप युर क्यास, त्यस्तै गरी अप्सन सी भन्छ नाउ युर क्रेडिट, त्यस्तै गरी अप्सन डी भन्छ किप युर कस्टमर है। यस प्रश्नको सही जवाब म्याक्सिममले दिइसक्नु भएको छ, नाउ युर कस्टमर अर्थात् अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। त्यस्तै गरी तपाईँको 9औं प्रश्न हेर्दिनुहोस् त मित्र के भनेको छ, विच अफ द फलोइङ इन्हान्स ब्याङ्किङ सेक्युरिटी। कुन निम्न मध्ये ब्याङ्किङ सुरक्षा बढाउँछ। अप्सन ए 2 फ्याक्टर अथेन्टिकेसन, अप्सन बी तपाईँको युजिङ ओन्ली पासवर्ड, त्यस्तै गरी अप्सन सी तपाईँको सेयरिङ पिन विथ अदर्स, त्यस्तै गरी अप्सन डी तपाईँको इग्नोरिङ सफ्टवेयर अपडेट्स। ओके। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए है, अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। त्यस्तै गरी तपाईँको 10औं प्रश्न हेर्दिनुहोस् त मित्र के भनेको छ, इलेक्ट्रिक फन्ड ट्रान्सफर अर्थात् इएफटी इज इलेक्ट्रोनिक फन्ड ट्रान्सफर के हो भन्ने प्रश्न रहेको छ। अप्सन ए ट्रान्सफर्स अफ फन्ड्स इलेक्ट्रोनिकली, त्यस्तै गरी अप्सन बी तपाईँको क्यास विथड्रो फ्रम द एटिएम, त्यस्तै गरी अप्सन सी तपाईँको मिनिमल चेक पेमेन्ट, त्यस्तै गरी अप्सन डी रहेको छ करेन्सी एक्सचेन्ज। ओके। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए है, ट्रान्सफर फन्ड्स इलेक्ट्रोनिकली अर्थात् ट्रान्सफर फन्ड इलेक्ट्रोनिक। अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। साथै यस च्यानलमा नयाँ आउनुभएछ र अनलाइनको थ्रु आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यस्तो भिडियो मिस नहोस्। ओके। ल त्यस्तै गरी तपाईँको 11औं प्रश्नतर्फ लागो। 11औं प्रश्न हेरिदिनुहोस् त मित्र के भनेको छ, विच टेक्नोलोजी सपोर्ट्स एटिएम्स। एटिएममा कुन प्रविधि समर्थन गर्छ। अप्सन ए नेटवर्क कनेक्टिभिटिज, अप्सन बी तपाईँको मेनुअल एन्टिज के भन्छ एन्टिज, त्यस्तै गरी अप्सन सी तपाईँको पेपर लेजर, त्यस्तै गरी अप्सन डी तपाईँको क्यास काउन्टिङ मेसिन ओन्ली। यस प्रश्नको सही जवाब हजुरको विचारमा कुन राइट हुन सक्छ, केस गर्नुहोस्। अप्सन ए है, नेटवर्क कनेक्टिभिटिज इज द करेक्ट एन्सर। ओके। त्यस्तै गरी तपाईँको 12औं प्रश्नले के भनेको छ, वाट इज स्विफ्ट युज फर। स्विफ्ट कुन कामका लागि प्रयोग हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए इन्टरनेसनल मनी ट्रान्सफर, अप्सन बी तपाईँको लोकल फन्ड ट्रान्सफर, अप्सन सी तपाईँको करेन्सी एक्सचेन्ज, त्यस्तै गरी अप्सन डी मोबाइल ब्याङ्किङ है। सबै मित्रहरूले यस प्रश्नको सही जवाब कुन होला जसो लाग्छ है, भन्नुहोस् सबैले यसको एन्सर मिलाउनु भएछ। गुड। अप्सन ए इन्टरनेसनल मनी ट्रान्सफरको लागि स्विफ्ट कोड प्रयोग गरिन्छ अर्थात् अप्सन ए यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 13औं प्रश्न हेरिदिनुहोस् त मित्र के भनेको छ, विच डिभाइस हेल्प्स इन बायोमेट्रिक अटोमेटिकेसन। बायोमेट्रिक प्रमाणीकरणमा कुन उपकरण सहायक हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए फिङ्गर प्रिन्ट स्क्यानर, अप्सन बी तपाईँको किबोर्ड, अप्सन सी तपाईँको माउस, अप्सन डी तपाईँको मोनिटर है। सबै मित्रहरूले एन्सर दिनुपर्ने हुन्छ, सबै साथीले एन्सर दिइहाल्नु त। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन ए है, फिङ्गर प्रिन्ट स्क्यानर इज द करेक्ट एन्सर। ओके। त्यस्तै गरी तपाईँको 14औं प्रश्नले के भनेको छ, विच इज द रोल अफ आइटी इन रिस्क म्यानेजमेन्ट इन ब्याङ्क्स है। ब्याङ्कमा जोखिम व्यवस्थापनमा आइटी को
भूमिका के रहेको हो भन्ने प्रश्न रहेको छ। अप्सन ए आइडेन्टिफाई एन्ड म्यानेज रिस्क डिजिटलाइज, त्यस्तै गरी अप्सन बी इन्क्रिज फिजिकल चेक्स, त्यस्तै गरी अप्सन सी तपाईँको म्यानुअल रिस्क असाइनमेन्ट अन्ली, त्यस्तै गरी अप्सन डी तपाईँको इग्नोर रिस्क है। सबै मित्रहरूले यस प्रश्नको राइट एन्सर कुन राइट जस्तो लाग्छ सबैले भनिदिनुहोस् त। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए है। अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड, अप्सन ए इज द करेक्ट एन्सर। ओके, त्यस्तै गरी तपाईँको 15 प्रश्नले के सोधेछ, विच ब्याङ्किङ सर्भिस इज प्रोभाइडेड 24 आवर र 7 डेज ड्यू टु आइटी। ओके, आइटीका कारण कुन ब्याङ्किङ सेवा 24 घण्टा र 7 दिन उपलब्ध हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए अनलाइन ब्याङ्किङ, अप्सन बी तपाईँको फिजिकल ब्रान्च भिजिटिङ, अप्सन सी तपाईँको पेपर चेक इस्यु इन्सुरेन्स, त्यस्तै गरी अप्सन डी तपाईँको ब्याङ्क लकर युजर है। यस प्रश्नको सही जवाब रहेको छ अनलाइन ब्याङ्किङ अर्थात् अप्सन ए है। अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी तपाईँको 16 प्रश्नले के भनेको छ, वेज सिस्टम अटोमेटेड लोन प्रोसेसिङ, कुन प्रणालीले ऋण प्रक्रिया स्वचालित गर्छ। अप्सन ए लोन म्यानेजमेन्ट सिस्टम एलएमएस, अप्सन बी तपाईँको एटिएम, अप्सन सी तपाईँको म्यानुअल लेजर, अप्सन डी तपाईँको टेलर काउन्टर है। सबै मित्रहरूले मिलाउनु भएछ। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए इज द करेक्ट एन्सर। ओके, साथै यस च्यानलमा नयाँ आउनुभएछ र अनलाइनको थ्रु आफ्नो तयारीले सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यसो भिडियो मिस नहोस्। ल 17 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, विच आइटी टुल्स इज युज फर कस्टमर रिलेसनसिप म्यानेजमेन्ट इन ब्याङ्क्स। ओके, ब्याङ्कमा ग्राहक सम्बन्ध व्यवस्थापनको लागि आइटी उपकरण कुन प्रयोग हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए सीआरएम सफ्टवेयर, अप्सन बी तपाईँको एटिएम, अप्सन सी तपाईँको कोर ब्याङ्किङ सिस्टम, अप्सन डी तपाईँको स्विफ्ट है। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए है। अप्सन सीआरएम सिस्टम इज द करेक्ट एन्सर। ओके, ल त्यस्तै गरी तपाईँको 18 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, वाट इज द मेन पर्पज फर कोर ब्याङ्किङ सिस्टम सिबिएस। कोर ब्याङ्किङ सिस्टमको मुख्य उद्देश्य के हो भन्ने प्रश्न रहेको छ। अप्सन ए सेन्ट्रलाइज ब्याङ्किङ अपरेसन, अप्सन बी तपाईँको ओन्ली क्यास ट्रान्जेक्सन्स, अप्सन सी तपाईँको मिनिमल बुक किपिङ, त्यस्तै गरी अप्सन डी तपाईँको मोबाइल रिचार्ज ओन्ली है। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए सेन्ट्रलाइज ब्याङ्किङ अपरेसन इज द करेक्ट एन्सर। ओके, त्यस्तै गरी तपाईँको 19औं प्रश्नले के भनेको छ, विच अफ द फ्लोइङ इज अ डिजिटल पेमेन्ट सिस्टम। निम्नमध्ये कुन डिजिटल भुक्तानी प्रणाली हो भन्ने प्रश्न रहेको छ। अप्सन ए मोबाइल वालेट, अप्सन बी तपाईँको क्यास पेमेन्ट, अप्सन सी तपाईँको चेक, अप्सन डी तपाईँको डिमान्ड ड्राफ्ट है। सबै मित्रले यस प्रश्नको सही जवाब मिलाउनु भएछ है। सबैले मिलाउनु भएछ, मोबाइल वालेट इज द करेक्ट एन्सर। ओके, त्यस्तै गरी तपाईँको 20औं प्रश्नले के भनेको छ, वाट टेक्नोलोजी इज कमनली युज फर मोबाइल ब्याङ्किङ। मोबाइल ब्याङ्किङमा प्रयोग कुन प्रविधि प्रयोग हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए जीएसएमएन इन्टरनेट, अप्सन बी तपाईँको रेडियो ओन्ली, अप्सन सी तपाईँको फ्याक्स, अप्सन डी तपाईँको टेलिभिजन। मित्रहरूले मिलाउनु भएछ जीएमएस एन्ड इन्टरनेट अर्थात् अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 21औं प्रश्नले के भनेको छ, ध्यान दिनुहोस् त, के भन्छ, वाट डज एटिएम पिन मिन अर्थात् एटिएम पिनको अर्थ के हो भन्ने प्रश्न रहेको छ। अप्सन ए पर्सनल आइडेन्टिफिकेसन नम्बर, अप्सन बी तपाईँको पब्लिक आइडेन्टिफिकेसन नम्बर, अप्सन सी तपाईँको प्राइभेट इन्टरनेट नम्बर, अप्सन डी तपाईँको पर्सनल इन्टरनेट नम्बर है। अप्सन ए गुड, अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 22औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, विच सिस्टम रेकर्ड्स अल ब्याङ्क ट्रान्जेक्सन्स इलेक्ट्रोनिकली। अप्सन ए प्रणालीले सबै ब्याङ्क कारोबारहरूले इलेक्ट्रोनिक रूपमा रेकर्ड गर्छ, कुन प्रणालीले भन्ने प्रश्न रहेको छ। अप्सन ए कोर ब्याङ्किङ सिस्टम, अप्सन बी तपाईँको म्यानुअल लेजर, अप्सन सी तपाईँको क्यासबुक, अप्सन डी तपाईँको चेक रजिस्टर। ओके, त्यस्तै गरी तपाईँको यस प्रश्नको सही जवाबको सिबिएस हो है, कोर ब्याङ्किङ सिस्टम इज द राइट एन्सर। ओके, त्यस्तै गरी तपाईँको 23औं प्रश्नले के भनेको छ, विच आइटी सिस्टम हेल्प्स ब्याङ्क्स इन फ्रड डिडक्सन। अब ब्याङ्कमा ठगी पत्ता लगाउन कुन आइटी प्रणाली प्रयोग गर्छ। अप्सन ए फ्रड डिटेक्सन सिस्टम, अप्सन बी तपाईँको सीआरएम, अप्सन बी सी तपाईँको एटिएम, अप्सन डी तपाईँको कोर ब्याङ्किङ सिस्टम। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए है, फ्रड डिटेक्सन सिस्टम
अर्थात् अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 24औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, व्हाट इज द फुल फर्म अफ एटिएम, एटिएम को पूरा रूप के हो भन्ने प्रश्न रहेको छ। अप्सन ए अटोमेटेड टेलर मसिन, अप्सन बी तपाईँको अटोमेटिक ट्रान्जेक्सन मसिन, अप्सन सी तपाईँको अटोमेटेड ट्रान्सफर मेकानिज्म, अप्सन डी तपाईँको अटोमेटिक टेलर मेकानिज्म। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए है, अटोमेटेड टेलर मसिन इज द करेक्ट आन्सर। ओके, विच सिस्टम प्रोभाइड द अनलाइन अकाउन्ट स्टेटमेन्ट्स, कुन प्रणालीले अनलाइन खाता विवरण प्रदान गर्दछ। अप्सन ए इन्टरनेट ब्याङ्किङ, अप्सन बी तपाईँको एटिएम, अप्सन सी तपाईँको म्यानुअल लेजर, अप्सन डी तपाईँको टेलर काउन्टर। यस प्रश्नको सही जवाब रहेको छ इन्टरनेट ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ अर्थात् अप्सन ए है, अप्सन ए गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 26औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, व्हाट इज द मेन फङ्सन्स अफ आरटिजिएस, आरटिजिएस को मुख्य कार्य के हो। अप्सन ए रियल टाइम ग्रोस सेटलमेन्ट्स, अप्सन बी तपाईँको रिमोट ट्रान्सफर गेटवे सर्भिस, अप्सन सी तपाईँको रेबिट ट्रान्सफर ग्यारेन्टी सिस्टम, अप्सन डी तपाईँको रियल टाइम जेनरल सेटलमेन्ट। सबै मित्रहरूले मिलाउनु भएछ, रियल टाइम ग्रोस सेटलमेन्ट इज द करेक्ट आन्सर। ओके, 27औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, विच अफ द फलोइङ इज नट अ डिजिटल ब्याङ्किङ सर्भिस, निम्नमध्ये कुन डिजिटल ब्याङ्किङ सेवा होइन। अप्सन ए क्यास डिपोजिट, अप्सन बी तपाईँको मोबाइल ब्याङ्किङ, अप्सन सी तपाईँको इन्टरनेट ब्याङ्किङ, अप्सन डी तपाईँको ई वालेट। यस प्रश्नको सही जवाब कुन रहेको छ, अप्सन ए क्यास डिपोजिट होइन, बाँकी सबै रहेको छ है। ल त्यस्तै गरी तपाईँको 28औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, विच आइटी सिस्टम म्यानेज कस्टमर कम्प्लेन्ट्स, ग्राहक उजुरी व्यवस्थापनका लागि कुन आइटी प्रणाली प्रयोग हुन्छ। अप्सन ए सीआरएम सिस्टम, अप्सन बी तपाईँको एटिएम, अप्सन सी तपाईँको कोर ब्याङ्किङ सिस्टम, अप्सन डी तपाईँको सिफ्ट है। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए अर्थात् ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 29औं प्रश्नले के भनेको छ, विच टेक्नोलोजी हेल्प्स इन अनलाइन चेक क्लियरिङ, अनलाइन चेक क्लियरिङमा कुन प्रविधि प्रयोग गर्छ। अप्सन ए एमआइसिआर म्याग्नेटिक इन क्यारेक्टर्स रिकग्नेसन्स, अप्सन बी तपाईँको बारकोड, अप्सन सी तपाईँको क्युआर कोड, अप्सन डी तपाईँको ओसिआर अर्थात् अप्टिकल क्यारेक्टर रिकग्नाइजेसन है। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए इज द करेक्ट आन्सर। ओके, त्यस्तै गरी तपाईँको 30औं प्रश्नले के भनेको छ, व्हाट डज आइएमपीएस स्ट्यान्ड फर, आइएमपीएस को पूरा रूप के हो भन्ने प्रश्न रहेको छ। अप्सन ए इमिडिएट पेमेन्ट सर्भिस, अप्सन बी तपाईँको इन्स्टेन्ट मनी पेमेन्ट सर्भिस सिस्टम, त्यस्तै गरी अप्सन सी तपाईँको इमिडिएट मनी प्रोसेसिङ सर्भिस, त्यस्तै गरी अप्सन डी तपाईँको इन्स्टेन्ट मोबाइल पेमेन्ट सर्भिस है। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए इमिडिएट पेमेन्ट सर्भिस इज द राइट आन्सर। ओके, त्यस्तै गरी तपाईँको 31औं प्रश्नले के भनेको छ, ध्यान दिनुहोस् त मित्र, के भनेको छ, विच ब्याङ्किङ सर्भिस इन्हान्स्ड बाई आइटी फर बेटर कस्टमर एक्सेस, राम्रो ग्राहक पहुँचको लागि कुन ब्याङ्किङ सेवा आइटीद्वारा सुधारिएको छ। अप्सन ए मोबाइल ब्याङ्किङ, अप्सन बी तपाईँको क्यास काउन्टर, अप्सन सी तपाईँको पेपर पासबुक, अप्सन सी डी तपाईँको चेक बुक इन्सुरेन्स है। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए मोबाइल ब्याङ्किङ इज द राइट आन्सर। ओके, त्यस्तै गरी तपाईँको 32औं प्रश्नले के भनेको छ, वाट इज द युज अफ अ स्मार्ट कार्ड इन ब्याङ्किङ, ब्याङ्किङमा स्मार्ट कार्डको प्रयोग के हो। अप्सन ए सेक्युर ट्रान्जेक्सन्स एन्ड एटिएम एक्सेस, अप्सन बी तपाईँको पेपर स्टेटमेन्ट, अप्सन सी तपाईँको चेक राइटिङ, अप्सन डी तपाईँको म्यानुअल लेजर इन्ट्री। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन ए है, सेक्युर ट्रान्जेक्सन्स एन्ड एटिएम एक्सेस इज द राइट आन्सर। त्यस्तै गरी तपाईँको 33औं प्रश्नले के भनेको छ, विच आइटी एडभान्समेन्ट्स हेल्प्स इन डिजिटल सिग्नेचर, डिजिटल हस्ताक्षरमा कुन आइटी प्रगति सहयोग गर्छ। अप्सन ए क्रिप्टोग्राफी, अप्सन बी तपाईँको क्लाउड कम्प्युटिङ, अप्सन सी तपाईँको इन्टरनेट, अप्सन डी तपाईँको इमेल है। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए है, अप्सन ए हुन्छ भनेर गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 34औं प्रश्नले के भनेको छ, विच सिस्टम एलो द ब्याङ्क स्टाफ टु वर्क रिमोटली, कुन प्रणालीले ब्याङ्क कर्मचारीलाई दूरबाट काम गर्न अनुमति दिन्छ। अप्सन ए भिपिएन, अप्सन बी तपाईँको एटिएम, अप्सन सी तपाईँको म्युचुअल लेजर, अप्सन सी तपाईँको क्यास रजिस्टर। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए भिपिएन भर्चुअल प्राइभेट नेटवर्क इज द राइट आन्सर। ओके, त्यस्तै गरी तपाईँको 35औं प्रश्न के भन्छ, वाट इज द बेनिफिट्स अफ द इलेक्ट्रोनिक क्लियरिङ सिस्टम इसिएस, इलेक्ट्रोनिक क्लियरिङ सिस्टमको फाइदा के हो। अप्सन ए अटोमेटिक पेमेन्ट एन्ड रिसिप्ट्स फ्रन्ट
अप्सन बी तपाईको म्यानुअल चेक क्लियरिङ, अप्सन सी तपाईको कैश ट्रान्ज्याक्सन्स ओन्ली, अप्सन डी तपाईको बैंक भिजिट म्यान्डाटोरी। ओके, यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए हुन्छ भनेर गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 36औं प्रश्नले के भनेको छ, विच टेक्नोलोजी सपोर्ट्स मोबाइल वालेट, मोबाइल वालेटहरूलाई कुन प्रविधि समर्थन गर्छ? अप्सन ए एनएफएस नियर फिल्ड कम्युनिकेसन, अप्सन बी तपाईको ब्लुटुथ ओन्ली, अप्सन सी तपाईको इन्फेयर्ड ओन्ली, अप्सन डी तपाईको रेडियो वेव्स ओन्ली। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए हुन्छ भनेर गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 37औं प्रश्नले के भन्छ, व्हाट इज द मेन पर्पज अफ डाटा इन्क्रिप्सन इन बैंकिङ, बैंकिङमा डाटा इन्क्रिप्सनको मुख्य उद्देश्य के हो? अप्सन ए सेक्युर डाटा ट्रान्समिसन, अप्सन बी तपाईको डाटा ब्याकअप, अप्सन सी तपाईको फास्टर डाटा इन्ट्री, अप्सन डी तपाईको डाटा स्टोरेज। यस प्रश्नको सही जवाब रहेको छ तपाईको अप्सन ए है, सेक्युर डाटा ट्रान्समिसन इज द करेक्ट एन्सर। ओके, त्यस्तै गरी तपाईको 38औं प्रश्नले के भनेको छ, व्हाट काइन्ड्स अफ आईटी सिस्टम इज युज फर लोन एप्रुभल्स, ऋण स्वीकृतिका लागि कुन आईटी प्रणाली प्रयोग हुन्छ? अप्सन ए लोन म्यानेजमेन्ट सिस्टम, अप्सन बी तपाईको एटीएम, अप्सन सी तपाईको म्यानुअल लेजर, अप्सन डी तपाईको क्यास रजिस्टर। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए लोन म्यानेजमेन्ट सिस्टम इज द करेक्ट एन्सर। ओके, त्यस्तै गरी तपाईको 39औं प्रश्नले के भनेको छ, विच टेक्नोलोजी हेल्प्स इन बायोमेट्रिक एटीएम एक्सेस, बायोमेट्रिक एटीएम पहुँचमा कुन प्रविधि सहयोग गर्छ? अप्सन ए फिङ्गरप्रिन्ट रिकग्नेसन, अप्सन बी तपाईको पिन ओन्ली, अप्सन सी तपाईको कार्ड स्विप ओन्ली, अप्सन डी तपाईको बारकोड स्क्यान। ओके, यस प्रश्नको सही जवाब रहेको छ तपाईको फिङ्गरप्रिन्ट रिकग्नाइजेसन इज द करेक्ट एन्सर अर्थात् अप्सन ए इज द करेक्ट एन्सर। ओके, त्यस्तै गरी तपाईको 40औं प्रश्नले के भनेको छ, व्हाट इज द रोल अफ आईटी इन कस्टमर सर्भिस, ग्राहक सेवामा आईटी को भूमिका के हो? अप्सन ए फास्टर एन्ड बेटर सर्भिस, अप्सन बी तपाईको डेलिएट सर्भिस, अप्सन सी तपाईको नो इफेक्ट, अप्सन डी तपाईको म्यानुअल पेपर वर्क। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए है, अप्सन ए गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी तपाईको 41औं प्रश्नले के भनेको छ, विच ब्याङ्किङ अपरेसन इज मेड इजली बाई आईटी, कुन ब्याङ्किङ अपरेसन आईटीद्वारा सजिलो हुन्छ? अप्सन ए फन्ड ट्रान्सफर, अप्सन बी तपाईको म्यानुअल क्यास काउन्टिङ, अप्सन सी तपाईँको लेजर मेन्टेनेन्स, अप्सन डी तपाईँको पेपर चेक ह्यान्डलिङ। ओके, यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए फन्ड ट्रान्सफर इज द करेक्ट एन्सर। ओके, साथै यस च्यानलमा नयाँ आउनुभएछ र अनलाइनको थ्रु आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यस भिडियो मिस नहोस्। ल 42औं प्रश्नले हेरिदिनुहोस् त मित्र, के भनेको छ, विच सिस्टम इज युज फर इन्टर ब्याङ्क कम्युनिकेसन, अन्तर ब्याङ्क सञ्चालनका लागि कुन प्रणाली प्रयोग हुन्छ? अप्सन ए स्विफ्ट, अप्सन बी तपाईँको एटीएम, अप्सन सी तपाईँको सीआरएम, अप्सन डी तपाईँको सीबीएस। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन ए स्विफ्ट इज द राइट एन्सर। ओके, त्यस्तै गरी तपाईँको 43औं प्रश्नले के भन्छ, व्हाट इज बायोमेट्रिक अथेन्टिक्सन्स इन ब्याङ्किङ, ब्याङ्किङमा बायोमेट्रिक प्रणाली प्रमाणीकरण के हो? अप्सन ए युजिङ फिङ्गरप्रिन्ट और इरिस स्क्यान, अप्सन बी तपाईँको पासवर्ड ओन्ली, अप्सन सी तपाईँको पिन ओन्ली, अप्सन डी तपाईँको कार्ड ओन्ली। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए युजिङ फिङ्गरप्रिन्ट और इरिस स्क्यान। ओके, त्यस्तै गरी तपाईँको 44औं प्रश्नले के भन्छ, व्हाट डज पीओएस स्ट्यान्ड फर इन ब्याङ्किङ, ब्याङ्किङमा पीओएस को अर्थ के हो? अप्सन ए पोइन्ट अफ सेल, अप्सन बी तपाईँको पेमेन्ट अफ सर्भिस, अप्सन सी तपाईँको पर्चेस अफ सर्भिस, अप्सन डी तपाईँको पोइन्ट अफ सर्भिस। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन ए है, पोइन्ट अफ सेल्स इज द करेक्ट एन्सर। ओके, त्यस्तै गरी तपाईँको 45औं प्रश्नले के भन्छ, विच टेक्नोलोजी इनेबल्स कन्ट्याक्टलेस पेमेन्ट, कुन प्रविधिले सम्पर्कविहीन भुक्तानी सक्षम गर्छ? अप्सन ए एनएफसी नियर फिल्ड कम्युनिकेसन, अप्सन बी तपाईँको बारकोड, अप्सन सी तपाईँको क्युआर कोड ओन्ली, अप्सन डी तपाईँको ब्लुटुथ ओन्ली। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन ए है, एनएफसी इज द करेक्ट एन्सर। ओके, त्यस्तै गरी तपाईँको 46औं प्रश्नले के भन्छ, ध्यान दिनुहोस् त, के भन्छ, व्हाट डज सीआरएम स्ट्यान्ड फर इन ब्याङ्किङ, ब्याङ्किङमा सीआरएम को अर्थ के हो? अप्सन ए कस्टमर रिलेसनसिप म्यानेजमेन्ट, अप्सन बी तपाईँको कस्टमर रजिस्ट्रेसन्स मेथड, अप्सन सी तपाईँको क्लाइन्ट रिसोर्स म्यानेजमेन्ट, अप्सन डी तपाईँको क्लाइन्ट
रेजिस्ट्रेसन्स है रेजिस्ट्रेसन्स मोड्युल। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए कस्टमर रिलेसनसिप म्यानेजमेन्ट इज द करेक्ट एन्सर, अर्थात् अप्सन ए हुन्छ भनेर गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 47औं प्रश्नले के भनेको छ, व्हाट इज एन एडभान्टेज अफ इन्टरनेट ब्याङ्किङ। इन्टरनेट ब्याङ्किङको के को फाइदा रहेको छ, अप्सन ए 24औं घण्टा र 7औं दिन ब्याङ्किङ एक्सेस गर्न, अप्सन बी तपाईँको ओन्ली क्यास विथड्रोवल, अप्सन सी तपाईँको ओन्ली चेक डिपोजिट, अप्सन डी तपाईँको लिमिटेड ब्याङ्किङ आवर। अप्सन ए यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 48औं प्रश्नले के भनेको छ, विच आइटी टेक्नोलोजी हेल्प्स इन रिड्युसिङ ब्याङ्किङ फ्रड। ब्याङ्किङ ठगी घटाउन कुन प्रविधिको प्रयोग गर्छ, अप्सन ए आर्टिफिसियल इन्टेलिजेन्स, अप्सन बी तपाईँको पेपर लेजर, अप्सन सी तपाईँको म्यानुअल भेरिफिकेसन ओन्ली, अप्सन डी तपाईँको चेक बुक है। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको आर्टिफिसियल इन्टेलिजेन्ट इज द राइट एन्सर, एआई। ओके, त्यस्तै गरी आजको लास्ट सेकेन्ड प्रश्नले के सोधेछ, वाट इज द डिजिटल सिग्नेचर युज फर। डिजिटल हस्ताक्षर कुन काममा प्रयोग हुन्छ, अप्सन ए अथेन्टिकेट डकुमेन्ट्स इलेक्ट्रिकली, अप्सन बी तपाईँको राइट चेक, अप्सन सी तपाईँको फिजिकल सिग्नेचर रिप्लेसमेन्ट ओन्ली, अप्सन डी तपाईँको नन अफ द एभोभ। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन ए है अथेन्टिकल डकुमेन्ट्स इलेक्ट्रोनिकली है। ल आजको अन्तिम प्रश्नले के सोधेछ, विच इज नट अ अनलाइन ब्याङ्किङ फ्युचर। निम्नमध्ये कुन अनलाइन ब्याङ्किङ सुविधा होइन, अप्सन ए फिजिकल क्यास विथड्रो एट अ ब्रान्च, अप्सन बी तपाईँको फन्ड ट्रान्सफर, अप्सन सी तपाईँको एकाउन्ट स्टेटमेन्ट इन्क्वायरी, अप्सन डी तपाईँको बिल पेमेन्ट। यस प्रश्नको सही जवाब तपाईँले आफूले विचार गरेर कमेन्ट बक्समा एन्सर दिनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनु र आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। यति भन्दै आजको क्लासबाट म बिदा हुन चाहे। हस्त, धन्यवाद।